फेसबुक लाइभ मार्फत जतिले आजको वचनको सेवा सुनिराख्नु भएको छ, मेरो प्रिय मण्डली परिवारहरू र अन्य मेरो फेसबुकमा जोडिनु भएको साथी मित्रहरूको लागि आज यो म वचनको खण्ड चाहिँ लुकाको पुस्तकबाट मैले केही बाँड्ने जमर्को गर्दैछु। मैले वचनको शीर्षक चाहिँ ख्रिस्टको चेलाहरूले तिर्नुपर्ने मूल्य अथवा क्रिस्चियन हुन त्यति सजिलो छैन र ख्रिस्टको चेला बन्न पनि त्यति सजिलो छैन। त्यसकारण मैले आज वचनको शीर्षक चाहिँ ख्रिस्टको चेलाले चुकाउनु पर्ने मूल्यको विषयमा मैले केही धार्मिक खण्डहरू धर्मशास्त्र खण्डहरूबाट केही कुराहरू मैले आज बोल्न गइराखेको छु। तपाईँले यो लुकाको पुस्तक पल्टाउन सक्नुहुन्छ, लुकाको पुस्तक चौध अध्याय 26-34 हामी हेर्नेछौँ, 26-34। तपाईँले पाउनुभयो भने म सबैको लागि म वाचन गरिदिनेछु। यदि कोही म कहाँ आउँछ र आफ्नो बुवा आमा पत्नी छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। चेला हुनु चाहिँ त्यति सजिलो कुरा रहेछ। यहाँ येशूले जब आफ्नो सेवाको समयमा अनि आफ्नो चेलाहरू 12 चेलाहरू उहाँले छान्नुभएको थियो, त्यो 12 चेलाहरूलाई चाहिँ उहाँले म्याक्सिमम् उहाँको धेरै अथवा उत्कृष्ट समय चाहिँ उहाँले 3.5 वर्ष चाहिँ 12 चेलाहरूसँग बिताउनु भयो। अनि यो चेलाहरूसँग बिताउने क्रममा उहाँले येशूले चेलाहरूलाई दिइराख्नु भएको शिक्षा चाहिँ ख्रिस्ट येशूलाई पछ्याउने व्यक्तिहरूको लागि चाहिँ उसले आफ्ना बाउ आमा दाजुभाइ दिदीबहिनी धन सम्पत्ति यी सबै कुराहरू त्याग गर्न सक्नुपर्छ है। अनि यदि परमेश्वरलाई भन्दा ती धन सम्पत्तिहरूलाई बढी प्रेम गरियो भने, परमेश्वरलाई प्रेम गरेन भने अथवा र ती धन सम्पत्तिलाई बढी हामी प्रेम गर्न थाल्यौँ भने अथवा आमा बुवालाई बढी प्रेम गर्न थाल्यो अथवा आफ्नो दाजुभाइलाई बढी प्रेम गर्न थाल्यो भने अनि परमेश्वरलाई दोस्रो प्राथमिकता दियो भने चाहिँ ऊ चाहिँ साँचो चेला हुन सक्दैन। अनि कहिलेकाहीँ हामीलाई चाहिँ लाग्न सक्छ क्रिस्चियन भएपछि मान्छे सरल हुन्छ, सजिलो हुन्छ, क्रिस्चियन बन्न सजिलो पनि छ, चाडबाड बनाउनु पर्दैन अथवा के गर्नु पर्दैन, विभिन्न कुरा गर्नु पर्दैन भन्ने थुप्रै किसिमको भनाइहरू आफ्नो भावनाहरू व्यक्त गरेको हामी पाउँदछौँ। तर यहाँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ यदि कोही मानिस चाहिँ ख्रिस्टमा आउँछ भने अथवा परमेश्वरका उच्च चरणमा आउन चाहन्छ अथवा चेला बन्न चाहन्छ अथवा क्रिस्चियन बन्न चाहन्छ, अझ सरल भाषामा भन्यो भने क्रिस्चियन बन्न चाहन्छ भने उसलाई उसको जीवन त्यति सरल चाहिँ हुँदैन। मानिसहरूको खेदो त रहन्छ नै, साथसाथै आफ्नै परिवारहरूकोबाट पनि हेला अनि दुःख र कष्टहरू सहनु पर्ने पनि हुनसक्छ। अनि त्यसकारण यहाँ प्रभु येशूले आफ्नो सेवाको समयमा उहाँले भन्दै हुनुहुन्छ कि कोही मानिस म कहाँ आउँछ भने, म कहाँ आउने इच्छा गर्छ भने अथवा क्रिस्चियन बन्न चाहन्छ भने अथवा प्रभुका जन बन्न चाहन्छ भने उसले चाहिँ आफ्नो मूल्य चाहिँ चुकाउन सक्नुपर्छ होइन। अनि यहाँ परमेश्वरको वचनले हामीलाई थुप्रै ठाउँमा हामीले व्यवस्थाको पुस्तकदेखि हामीले हेर्दै आयौँ भने व्यवस्थाको पुस्तकमा पनि तपाईँलाई म एउटा खण्ड पढिदिनेछु। अनि त्यहाँ चाहिँ धर्मशास्त्रले व्यवस्थाको पुस्तक 6:5 यसरी लेखिएको छ, जुन कुरा येशूले आफ्नो सेवकाइको समयमा यही धर्मशास्त्रलाई कोट गरेर धेरै ठाउँमा भन्नु पनि भएको छ। यहाँ व्यवस्थाको पुस्तक 6:5 यसरी भन्दछ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, थोरै तिनीहरूले हो,
थोरै कुराले होइन तर सारा हृदयले आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर परमेश्वरलाई पहिलो आज्ञा चाहिँ यही हो महान तथा पहिलो आज्ञा चाहिँ परमेश्वरलाई प्रेम गर्नु अनि सँगै हामीले लुकाको पुस्तकमा पछि पढ्यौँ भने त्यहाँ चाहिँ हामी के हेर्छौँ भने यही वचनलाई कोड गरिएको छ यही वचन चाहिँ येशूले शिक्षा दिँदै हुनुहुन्छ र अनि सँगै जोडेर त्यहाँ एउटा शब्द प्रयोग गरेको छ त्यो शब्द चाहिँ अनि दोस्रो आज्ञा चाहिँ अनि छिमेकीलाई आफैलाई जस्तै प्रेम गर यो चाहिँ क्रिस्चियन हुनुको एउटा चुनौती पनि हो तपाईँले आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर्ने अनि पहिलो प्राथमिकता चाहिँ आफ्नो सारा हृदयले सारा प्राणले सारा शक्तिले चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ यो चाहिँ उहाँको आज्ञा हो यदि यो गर्न सकेन भने उहाँको चेला हुनलाई गाह्रो छ प्रिय हामी आफ्नो शरीरलाई माया गर्छौँ आज घरेलु सङ्गति जानुपर्ने पानी परिराखेको छ आफ्नो शरीरलाई बढी प्रेम गऱ्यौँ भने अनि उहाँको साँचो चेला हुन हामी सक्दैनौँ आज चर्च जानुपर्ने घाम लागिराखेको छ भनेर यदि हामी भन्दैछौँ भने प्रियहरू हामी चाहिँ प्रभु येशूको चेला असल चेला हुन सक्दैन अनि यदि हामीले अनि आफ्नो छिमेकीलाई पनि आफैलाई जस्तै प्रेम गरेनौँ भने पनि आफैलाई जस्तै प्रेम गरेनौँ भने पनि परमेश्वरको चेला अथवा ख्रिस्ट येशूको चेला हुनलाई हामी सक्दैनौँ त्यो तपाईँलाई र मलाई परमेश्वरले दिनुभएको चुनौती चाहिँ यही नै हो कि तपाईँले मैले परमेश्वरलाई पहिलो प्राथमिकता दिएका छौँ कि छैनौँ कि हाम्रो आफ्नो प्राथमिकता आफ्नो श्रीमतीलाई आफ्नो प्राथमिकता श्रीमतीले भनेका कुराहरू आफ्नो प्राथमिकता चाहिँ आफ्नो छोराछोरीले भनेका कुराहरू आफ्नो बुवा आमाले भनेका कुराहरू पहिलो प्राथमिकता राखिराख्नु भएको छ कि परमेश्वरले जुन कुरा तपाईँलाई सिकाइराख्नु भएको छ त्यो कुरामा प्राथमिकता दिइराख्नु भएको छ यसको अर्थ यो होइन कि आफ्नो आमा बुवालाई आदर नगर्नु आफ्नो दाजुभाइ दिदीबहिनीलाई माया नगर्नु भन्न खोजेको होइन अवश्य पनि होइन तर यहाँनिर भन्न खोजेको कुरा चाहिँ सबै कुराको स्रोत त को हुनुहुन्छ परमेश्वर हुनुहुन्छ परमेश्वरले परमेश्वरको आज्ञा जब हामी पालन गर्दछौँ भने हामी बुवा आमालाई पनि आदर गर्छौँ आफ्नो दाजुभाइहरूलाई पनि प्रेम गर्छौँ आफ्नो छिमेकीलाई पनि प्रेम गर्छौँ यो चाहिँ तपाईँलाई र मलाई मेरो लागि चुनौतीको विषय हो अनि परमेश्वरले हामीलाई दिनुभएको आज्ञा पनि महान आज्ञा अथवा सबैभन्दा प्रथम आज्ञा चाहिँ यही नै हो कि परमेश्वरलाई सारा हृदयले प्रेम गर्नुपर्छ यदि तपाईँले र मैले उहाँलाई प्राथमिकता दिनौँ उहाँलाई प्रेम गरेनौँ भने ख्रिस्टलाई ख्रिस्टको चेला हुनलाई हामी असमर्थ भएका भन्ने कुरा चाहिँ धर्मशास्त्रबाट पुष्टि हुन्छ यदि तपाईँले आफ्नो गर्लफ्रेन्डको लागि अथवा आफ्नो श्रीमतीको लागि तपाईँले आफ्नो परमेश्वरलाई त्याग्नुभयो भने तपाईँ असल चेला हुन सक्नु भएन धन सम्पत्तिको लागि तपाईँ चाहिँ परमेश्वरलाई त्याग्नुभयो भने तपाईँ चाहिँ परमेश्वरको असल चेला हुन सक्नु भएन अथवा ख्रिस्ट येशूको चेला हुन सक्नु भएन अनि यसको अर्थ यही हो कि परमेश्वरलाई पहिलो प्राथमिकता दिनु फर्स्ट प्रायोरिटी टु द लर्ड अलमाइटी सर्वशक्तिमान परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि त्यसकारण उहाँले यो संसारमा आएर मानिसको रूप धारण गरेर अनि उहाँले हामी मानिसलाई दिइराख्नु भएको शिक्षा चाहिँ यही हो यदि कोही म कहाँ आउँछ र आफ्ना बुवा आमा पत्नी छोराछोरीहरू र दाजुभाइहरू दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन साँच्चै तपाईँ के क्रिस्टियन अथवा ख्रिस्टको क्रिस्टियन भनेको ख्रिस्टको चेला ख्रिस्टको अनुयायी पछ्याउने व्यक्ति के साँचो रूपमा तपाईँले ख्रिस्टलाई पछ्याउनु भएको छ यो चाहिँ तपाईँलाई र मण्डलीलाई एउटा चुनौती छ परमेश्वरले ख्रिस्ट येशूले दिइराख्नु भएको चुनौती चाहिँ यही हो कि तपाईँले र मैले उहाँलाई साँचो हृदयले पछ्याएका छौँ
कि हाम्रो व्यवसाय कतातिर डुब्ला कि भनेर हामी व्यवसायतिर पछि लागिराखेका छौँ, कि मेरो छोराछोरीलाई कतै चोट लागिहाल्ला कि भनेर त्यतातिर हामी पछि लागिराखेका छौँ, कि बाबुआमा वृद्ध भए भनेर तपाईँ बाबुआमाको सेवा मात्रै गर्नलाई लागिराख्नु भएको छ, परमेश्वरको सेवा गर्न छोडेर। यसको अर्थ यो होइन बुवा आमालाई सेवा गर्नु हुँदैन भन्न खोजेको होइन, जसले ख्रिस्टलाई चिन्छ उसले त अझै बढी गरेर बुवा आमालाई आदर गर्नु पर्यो, अझै बुवा आमाको सेवा बढी गर्नु पर्यो पहिलोभन्दा। तर यहाँनिर परमेश्वरले अथवा प्रभु येशु ख्रिस्टले शिक्षा दिइराख्नु भएको कुरा चाहिँ हामीले पहिलो प्राथमिकता परमेश्वरलाई दिनुपर्छ, परमेश्वरले हामीलाई त्यतिखेर आशीर्वाद दिनुहुन्छ। सत्ताइस पदले यसरी भन्दछ, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। अरूको फेरि यहाँ गम्भीर कुरा चाहिँ तपाईँलाई र मलाई भन्दै हुनुहुन्छ, यदि हामीले आफ्नो क्रुस भनेको आफ्नो दुःख पीडा समाज होला, परिवार होला, छोराछोरी होला, छिमेकी होला, राष्ट्र होला, राज्यले नि तपाईँलाई कहीँ कैयौँचोटि धर्म परिवर्तनको कुराहरूमा तपाईँलाई दबाब दिइराखेको होला, अनि धर्म परिवर्तन गर्यो भनेर दबाब दिइराखेको होला, अनि छिमेकी होला, इष्टमित्र होला, थुप्रै कुराको बोझ चाहिँ तपाईँसँग छ होला, त्यो क्रुस चाहिँ अथवा त्यो दुःख र कष्टहरू बोकेर तपाईँ पछि लाग्नलाई तपाईँ तयार हुनुभएको छ कि छैन। चेलाले चुकाउनु पर्ने मूल्य चाहिँ यही नै हो प्रिय, अनि त्यस कारण मैले आज वचनको शीर्षक नै डिसिपल सुड पे द कस्ट, होइन, हामीले चेला यदि हुन्छौँ भने हामीले मूल्य चाहिँ चुकाउनै पर्छ प्रिय। यहाँ धर्मशास्त्रले हामीलाई यही कुरा सिकाइराखेको छ, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन, होइन, धर्मशास्त्रले भन्छ लम्पटपन पनि एक किसिमको पाप, अरूमा परजीवी भएर जी राख्नु पनि पाप हो। धर्मशास्त्रले के भन्छ भने परमेश्वरमा भरोसा गर्ने र परमेश्वरको खातिर हामी चाहिँ आफ्नो क्रुस आफै बोकेर हिँड्न सक्नुपर्छ। त्यो व्यक्ति बन्नको लागि परमेश्वरले तपाईँलाई र मलाई चुन्नु भएको, अरबौँ मानिसबाट तपाईँलाई र मलाई चुन्नु भएको। त्यसकारण धर्मशास्त्रले हामीलाई भन्दछ जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। मानिसहरूमध्ये कसैले एउटा धरारा बनाउने इच्छा गर्दछ भने त्यो धरारा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने के त्यसले पहिले नै बसेर हिसाब लगाउँदैन र? हाम्रो पनि एउटा योजना प्लानिङ प्रपर प्लानिङ हुनु पर्दो रहेछ, योजना हुनु पर्दो रहेछ, हाम्रो जीवनको पनि परिवारको पनि व्यवसायको पनि हरेक कुराको योजना व्यवस्थित योजना भएको परमेश्वर चाहनुहुन्छ। उहाँ चाहिँ किनभने आफै पनि सिस्टमेटिक हुनुहुन्छ, एउटा व्यवस्थित परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीलाई सिकाउनु भएको योजना चाहिँ शिक्षा चाहिँ यही हो, हामी व्यवस्थित प्रकारबाट हामी जिउनुपर्छ। अनि यहाँ उहाँले एउटा प्याराबल एउटा दृष्टान्तमा बोल्दै हुनुहुन्छ कि एउटा धरारा कसैले बनाउँदैछ भने कति रुपियाँ पैसा लाग्ला, कति मिस्त्री लाग्ला, कति सिमेन्ट लाग्ला, कति इँटा लाग्ला, कति रड लाग्ला, कति टेक्निसियनहरू यहाँ लाग्ला, इन्जिनियर कति लाग्ला, त्यसले पुरा एउटा कस्टिङ एउटा फाइन्ड आउट गर्छ, त्यसको इभ्यालुएसन गर्छ, त्यसको पुरै लेखाजोखा गर्ने काम गर्छ। त्यस्तै तपाईँ र म पनि जीवनमा चल्दाखेरि हरेक किसिमको लेखाजोखा योजना हामीले बनाउनुपर्छ, यो शिक्षा यहाँ दिइराखिएको छ। नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। प्रियहरू तपाईँ र म पनि क्रिस्चियन हुन्छु भनेर कतै तपाईँ भ्रममा मात्रै पो बस्नु भएको छ कि? जसरी एउटा धरार बनाउने मानिसले योजना नगरिकन जसरी गर्दाखेरि उसले मानिसहरूले गिल्ला गर्न सक्छन्, के तपाईँ र तपाईँको जीवनबाट मानिसलाई गिल्ला हुने पात्र पो तपाईँ बनिराख्नु भएको छ? हो, क्रिस्चियन त भन्थ्यो यसले, होइन, रक्सी खान पनि छोडेन, चुरोट खान पनि छोडेन, होइन, खैनी खान पनि छोडेन,
अनि जीवन पनि असल जिएन अनि के यही हो त क्रिस्टियन जीवन होइन फरक जीवन जिउनु चाहिँ क्रिस्टियन जीवन हो यहाँ अर्को तल तल म खण्ड तपाईँलाई पढ्ने छु किनभने उहाँले तपाईँले र मलाई अर्को महत्त्वपूर्ण जिम्मा यो संसारमा दिनुभएको छ कुन राजा होला जसले अर्को राजासँग लडाईँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाईँ गर्न सक्छु कि सक्दिनँ भने पहिले बसेर सल्लाह गर्दैन यहाँ गम्भीर गम्भीर विषयमा येशूले येशूको चेलाहरूसँग शिक्षा दिँदै हुनुहुन्छ शिक्षा चाहिँ यही हो कि हाम्रो योजना प्री प्लान होइन पूर्व योजना चाहिँ हाम्रो जीवनमा हरेकचोटि हुनुपर्छ तपाईँ दिनभरि के गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि परमेश्वरसँग तपाईँ बसेर सरसल्लाह गर्नुहोस् कुन कुराको उचित हो भनेर बिहान उठ्न साथ ओछ्यानमा छँदैखेर महत्त्वपूर्ण भयो सबै तपाईँले भन्न नसक्नु होला तर परमेश्वरसँग तपाईँ बिहानै बसेर सरसल्लाह गर्नुहोस् अनि यो चाहिँ परमेश्वरको चाहना चाहिँ यो यो रहेछ कि उहाँसँग सरसल्लाह गरोस् अथवा योजना बनाओस् तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त शर्त सोध्न राजदूत पठाउनेछ यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन यहाँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ गम्भीर कुरा चाहिँ यहाँ परमेश्वरले यहाँ भनिराख्नु भएको छ प्रभु येशु ख्रीष्टले चाहिँ सिकाइराख्नु भएको छ कि आफूसँग भएका चिजहरू चाहिँ उसले त्याग्न सक्नुपर्छ आफूसँग भएका चिजहरू हुनसक्छ हिजो बानीका कुराहरू होलान् आदतका कुराहरू होलान् हुनसक्छ धन सम्पत्ति पनि हुनसक्छ कयौँचोटि तपाईँसँग त्यस्ता किसिमका धन सम्पत्ति होला जसको कारणबाट तपाईँ चाहिँ साह्रै कुण्ठित भइराख्नु भएको छ तपाईँ पीडामा हुनुहुन्छ त त्यसले त्यो धन सम्पत्ति तपाईँलाई राम्रो गरिराखेको छैन त्यो पनि त्याग्न सक्नुपर्छ यहाँ चाहिँ यस तिमीहरूमध्ये जसले आफूसित सबै थोक त्याग्दैन सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन यदि साँचो ख्रिस्टियन अथवा येशूको चेला हुने हो भने तपाईँलाई परमेश्वरले भनेको समयमा तपाईँलाई त्यो रुपियाँ पैसा छाड भनेको दिनमा तपाईँले छाडेर हिँड्न सक्नुभयो भने तपाईँ असल ख्रिस्टको चेला बन्न सक्नुहुन्छ नभए यहाँ गम्भीर शिक्षा चाहिँ येशूले तपाईँलाई र मलाई सिकाउँदै हुनुहुन्छ कि जसले चाहिँ सबै थोक त्याग्न सक्दैन त्यो चाहिँ मेरो चेला हुन सक्दैन येशूले अर्को ठाउँमा पनि शिक्षा दिनुभएको छ अनि एउटा धनी मानिस आएर भने मैले चाहिँ तपाईँको चेला बन्नलाई के गर्नु पर्ला अनि त्यहाँ चाहिँ येशूले त्यसको जवाफ दिनुभयो तिमीले चाहिँ तिम्रो सबै सम्पत्तिहरू बेच र गरिबहरूलाई बाँडिदेऊ र मेरो पछि ला ऊ त धेरै धनी मानिस थियो रुपियाँ पैसा थियो अब येशूले त्यसै भनिसकेपछि उसले के गर्ने उसले आफ्नो धन सम्पत्ति बेचेर गरिबहरूलाई दिन सकेन त्यसकारण पनि उसले आफू येशूको चेला बनेर पछ्याउन सकेन धेरैचोटि हामीलाई भइराखेको चुनौती चाहिँ यही नै हो कि ख्रिस्टियन बनौँ अथवा ख्रिस्टको चेला बन्नु चाहिँ ख्रिस्टको चेला बन्नु चाहिँ हामी सबै कुरा त्याग्न पनि सक्नुपर्छ यसको अर्थ तपाईँले सबै कुरा त्या छोडिदिनुहोस् तपाईँसँग भएको रुपियाँ पैसा घर जग्गा जमिन बेचिदिनुहोस् भन्न खोजेको होइन यसको अर्थ चाहिँ त्यसको त्यसरी हामी लगाउनु मिल्दैन तपाईँसँग तपाईँलाई भएको चिज पनि परमेश्वरको आशिष हो तर यदि यी कुराहरूले तपाईँलाई ख्रिस्टसँग जानलाई अथवा परमेश्वरसँग रहनलाई बाधा दिन्छ अथवा चेला बन्नलाई बाधा दिन्छ भने ती कुराहरू त्याग्न पनि तपाईँ सक्नुपर्छ तपाईँको श्रीमतीले तपाईँ प्रभुको असल चेला हुनलाई श्रीमतीले बाधा दियो भने तपाईँले श्रीमतीलाई त्याग्न सक्नुपर्छ बाबुआमालाई त्याग्न सक्नुपर्छ दाजुभाइलाई त्याग्न सक्नुपर्छ समाजलाई त्याग्न सक्नुपर्छ इभन कति ठाउँमा त देश निकाला पनि भएको छ त्यहीहरू आज तपाईँ र म के क्रुसको आफ्नो क्रुस बोकेर अगाडि बढ्न तयार छौँ के तपाईँ र म आफूसँग भएका चिजहरू छोड्न तयार छौँ थुप्रै चिजहरूलाई घमण्ड रिस दाह ईर्ष्या सबै कुरा छ होला तपाईँसँग हामीसँग ती कुराहरू त्याग्न के तपाईँ तयार हुनुहुन्छ अनि अर्को एउटा महत्त्वपूर्ण आज्ञा यो 34 पदमा येशूले दिइराख्नु भएको छ
त्यो आज्ञा चाहिँ के भने यहाँ तपाई सबैको लागि म वाचन गरिदिने छु नुन असलो तर नुन अलिनु भयो भने केले त्यो नुनिलो हुने त्यो न त जमिनको निम्ति न खाँदको निम्ति काम लाग्ने हुन्छ मानिसहरूले त्यसलाई मिल्काइदिन्छन् जसले जसको सुन्ने कान छ त्यसले सुन्छ यसको विषयमा पनि गम्भीर भएर तपाईँले र मैले एज अ क्रिस्टियन एउटा ख्रिस्ट का चेला भएको नाताले हामीले गम्भीर रूपमा सोच्नुपर्ने कुरा चाहिँ हामीले विवेक पुर्याउनु पर्ने कुरा चाहिँ यहाँनिर छ तपाईँले र मलाई संसारको नुन र ज्योति हुनको लागि परमेश्वरले प्रभु येशूले आज्ञा दिनुभएको छ तपाईँले अर्को खण्डमा हेर्ने हो भने त्यहाँ भनेको छ तिमीहरू चाहिँ संसारको नुन र ज्योति हो नुन र ज्योति बन्नुपर्छ भन्न खोजेको सबै मानिसहरूसँग मिलापमा रहनुपर्छ भन्न खोजेको तपाईँले नुनलाई तपाईँले एउटा यहाँ एउटा दृष्टान्तको रूपमा येशूले शिक्षा दिइराख्नु भएको छ नुन चाहिँ तपाईँले तरकारीमा हालेपछि हरेक खण्डमा सानो टुक्रामा पनि त्यो नुन जान्छ छिर्छ अलि ठुलो टुक्रामा पनि सानो टुक्रामा पनि मसिनोमा पनि झोलमा पनि पानीमा पनि सबै स्थानमा त्यो नुन चाहिँ छिर्छ त्यसको अर्थ तपाईँ धनी मानिसहरूसँग नेताहरूसँग राज्य सञ्चालन गर्ने व्यक्तिहरूसँग अनि सानो किसान काम सानो एउटा इँटाभट्टामा यो माटो मुस्दै गरेको व्यक्ति रोड बढार्दै गरेको व्यक्ति फोर टिप्दै गरेको व्यक्तिसँग तपाईँको सम्बन्ध विस्तार हुन सक्नुपर्छ तपाईँलाई त्यो प्रकारको सेवाको लागि परमेश्वरले नियुक्ति गर्नुभएको बोलाउनु भएको तपाईँलाई चेला हुन बोलाउनु भएको चानो चुने कुरो होइन परमेश्वरको स्वर्गका परमेश्वर यत्रो ग्रह र नक्षत्र बनाउने परमेश्वरको चेला तपाईँलाई हुनको लागि तपाईँलाई बोलाउनु भएको छ प्रियहरू आज के तपाईँ चेला बन्न तयार हुनुहुन्छ आर यु रेडी टु सेक्रिफाइस इच एन्ड एभ्रिथिङ फर द सेक अफ क्राइस्ट के तपाईँ चाहिँ ख्रिस्टको ख्रिस्टलाई पाउनको लागि प्राप्त गर्नको लागि के तपाईँ सबै कुरा त्याग्न पनि के तयार हुनुहुन्छ यदि तयार हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई आशिष दिन पनि तयार हुन्छ परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको हुन्छ सबैलाई ख्रिस्टीय अभिवादन जय मसीह नमस्कार भयो